एभ्रिवान हामी चाहिँ पिण्डेश्वरी गएर आएको अनि आज चाहिँ बर्थडे हो त्यसैले भनौँ न अनि अहिले चाहिँ धरानको भ्यू वाला चाहिँ पक्नु ल खालको भ्यू छ तर मजाले देखेको छैन अनि मेरो भोलि स्टोरीमा आउँछ एन्ड गाइजहरू लाइक कमेन्ट अनि सेयर चाहिँ अनि सब्सक्राइब चाहिँ गर्नुभएको छैन भने गरिदिनु होला अहिले चाहिँ मैले सुरुमै भनिदिएँ है त अन्त यो गाइस बाटोमा सबले धेरै नबोलेको नभए कस्तो राम्रो देखिरहेको बाई अब उता गएर भेट्नुपर्छ ल अनि धेरै लामो भ्लग हुँदैन होला जस्तो लागिरहेको छ तर आई होप सो